संपूर्ण चैनल हेरेर बस्नुभएका हाम्रा दर्शकवृन्दमा मेरो नमस्कार। हामी घुम संघर्ष एवं विकास समितिबाट एउटा गहन विषय लिएर यहाँनिर प्रेस गिल्डमा भेला भएका छौं र विशेष गरी हामी घुम संघर्ष एवं विकास समितिबाट आएका हौं र यहाँ हुनुहुन्छ हाम्रा सचिव महोदय श्री अरुण छेत्री र यहाँ सभापति महोदय हुनुहुन्छ श्री फुर्वा छिरिङ डुक्पा अनि हामी तीनजना चाहिँ कार्यकारिणी सदस्यहरू र यस विषयमा जुन भन्नुपर्ने कुरा छ, जे विषयवस्तु छ त्यस विषयमा हाम्रा सचिव महोदयलाई विस्तृत रूपमा भनिदिनुस् भनी म अनुरोध गर्दछु। यो आज जुन विषय लिएर हामी उपस्थित भएका छौँ त्यो एउटा बहुतै गहन र ठुलो, हामीलाई अहम धक्का लाग्ने विषय लिएर हामी बाध्यतावश लिएर यहाँ उपस्थित हुनु पर्यो। आजको विषयवस्तु के हो भनेदेखि प्रधानमन्त्री श्री नरेन्द्र मोदीद्वारा सञ्चालित जुन स्वच्छ भारत मिशनको योजना देशव्यापी चलाइएको थियो त्यो हाम्रो क्षेत्र घुम खासमल ग्राम पञ्चायतमा पनि सन् 2019-20 हाम्रो क्षेत्रमा पनि अब यो योजना लागू हुने भन्ने कुरा धेरै हो हल्लासहित हामीले सुन्नमा आयौँ। तर आज 3-4 वर्ष बित्न गयो, आजसम्म पनि हामी यस योजनालाई पर्खेर बसेका छौँ। हामीले सुन्यौँ एउटा गाउँमा 4-5 वटा कहीँ कतैवटा कसैलाई आधा सारो सामान दिएको छ, कसैलाई टक्रक्क टिनको खोर जस्तो साँगुरो किसिमको टोयलेट बनाइदिएको भनेर त्यो मात्र राखिदिएको छ, बाँकी कुनै अरू त्यसमा सेफ्टी ट्याङ्क छैन, त्यो प्रभावित हुने कुनै बगाएर टुङ्गोमा जाने त्यसको व्यवस्था छैन र 4-5 वटा मात्र यसरी उनीहरूले आफ्नो औपचारिकता पूरा गरेर बाँकी अन्य जति पनि ग्रामवासीहरूले बनाएको आफ्नो निजी टोयलेटहरू छ आफ्नो खर्च गरेर त्यसमा वहाँ घरको मालिकलाई उभ्याएर उहाँहरूको फोटो खिचेर उहाँहरूलाई झुटा आश्वासन दिएर उहाँहरूको एकाउन्ट नम्बर मागेर तपाईहरूको एकाउन्टमा अब शीघ्र नै पैसा पस्छ भनेर उहाँहरूले पुरै गाउँको मान्छेहरूलाई त्यसरी लट्टाएर धोखाधडी दिएर कमसेकम हामीले जानकारी पाए अनुसार प्रत्येक घरलाई 10,500 रुपियाँ खर्च गरेर टोयलेट बनाइदिनुपर्ने जुन चाहिँ हामीले सपनामा सोचेको थियौँ, जानेका थियौँ। किन हामीलाई तराई क्षेत्रमा त बाहिर पनि पाखा बस्ने चलन छ, तर यहाँ त एउटा गरिबको घरमा पनि निजी टोयलेट बनाएर उहाँहरू पर्दाभित्र टोयलेट गर्ने हाम्रो चलन छ। हामीलाई विशेष आवश्यकता के थियो भनेदेखि मान्छेहरूले घर-घरमा टोयलेट त बनाएका छन्, बिल्डिङको मालिकले पनि टोयलेट बनाउनु भएको छ, तर सबैले नै सेफ्टी ट्याङ्क नबनाएर त्यसलाई पाइपको मार्फत खोला झोडा तथा नालाहरूतिर पुर्याएर सम्पूर्ण वातावरणलाई दूषित पार्नु भएको छ, जसले गर्दा जहाँ खानेपानीको स्रोतहरू छ त्यो स्रोतहरूलाई पनि हामी सुक्खा महिनामा पानीको एकदमै सङ्कटको अवस्था झेल्न पर्दाखेरि त्यसलाई पनि उपयोग गर्न नसक्ने अवस्थामा थियौँ। र जुन किसिमले हामीले सपना देखेका थियौँ अब दार्जिलिङको पहाड क्षेत्र पनि सबै घर-घरमा सेफ्टी ट्याङ्क बनाएर एउटा स्वच्छ वातावरणमा जिउन सक्छौँ भन्ने, तर यसलाई हामीलाई सपना मात्र देखाएर जुन पैसा योजनाको लागि सरकारले खर्च गरेर गरेको थियो त्यो पैसा कहाँ गयो, कति करोड रुपियाँ भ्रष्टाचारमा लिप्त भएर गयो। हामीले यस विषयमा हामीले गत 23 सेप्टेम्बर 2023 को दिन संस्थाबाट हामीले एउटा प्रस्ताव पारित गरेर डीएम कार्यालय मार्फत आरटीआई गर्ने एउटा व्यवस्था मिलायौँ र हामीले आरटीआई लेखेर जिल्लाधीशको कार्यालय मार्फत जोरबङ्लो सुकिया पोखरी बिडिओको विरुद्धमा हामीले आरटीआई को दर्ता गर्यौँ। तर आज 68 दिन पुग्दाखेरि पनि यो जवाब पाएका थिएनौँ। हामी यसभन्दा केही दिन अघि 22 नोभेम्बरको दिन हाम्रा संस्थाका वरिष्ठ सदस्यहरू डीएम कार्यालयमा गयौँ र हामीले वहाँ जिल्लाधीश डाक्टर प्रीति गोयल ज्यूलाई पनि भेटेर यस विषयमा जानकारी दियौँ। उहाँले तुरन्त सम्बन्धित अधिकारी पब्लिक इन्फर्मेसन अफिसर आरटीआईलाई बोलाएर सोधखोज गर्नुभयो र उहाँको मार्फत त्यस क्षेत्रका कर्मचारीलाई बोलाएर उहाँले हामीलाई रिमाइन्डर त्यसै दिने रिमाइन्डर पठाइने आश्वासन दिनुभयो। र आज 68 दिन हुन गइरहेको छ। त्यसमा हामीले केही जवाब पाउन सकेको छैनौं। यो चाहिँ एकदमै भ्रष्टाचारलाई बढावा दिने यो कार्य भइरहेको छ र यति बेशर्मीसँग यहाँका जनताले, यहाँको अधिकारी वर्गहरूले भ्रष्टाचार गर्छ भन्ने हामीले सपनामा पनि सोचेको थिएनौं। बाहिरबाट आउने अधिकारीहरू उनीहरू त आफ्नो टाइम पास गरेर यहाँबाट निस्किन्छन्, वहाँलाई यहाँको जनताको न वर्तमानको चिन्ता छ न भविष्यको चिन्ता छ। तर यहीँकै नेताहरू पनि, यहाँकै शासक प्रशासकहरू पनि यसदेखि एकदमै आँखा मिचेर उहाँहरूले आफ्नै मात्रै चिन्ता गरेर चौकिएर उहाँहरूले आफ्नो गोजेको मात्रै चिन्ता गरिरहनु भएको छ। र हामीलाई उपरान्त कसरी बाँच्ने हो भन्ने एकदमै हामी चिन्तित छौँ र यस विषयवस्तुप्रति हामी भुक्तभोगी सम्पूर्ण पहाडवासीहरूलाई यस भ्रष्टाचारको विरुद्ध हामीलाई सहयोग पुर्याइदिनुहोस् भनी तपाईहरु सबै समक्ष विनम्र निवेदन गर्दछौं। आरटीआई जुन तपाईले गरे भन्नुहुन्छ त्यो आरटीआई मा के रिजल्ट के पाउनु भयो तपाईले? आरटीआई को हाम्रो प्रतिलिपि यो हो 27 सेप्टेम्बर को दिन हामीले गरेको यो चीज हो। यो हाम्रो प्रतिलिपिहरू हो। यो प्रतिलिपि चाहिँ हामीले 27 सेप्टेम्बर को दिन हामीले गरेको। त्यस पश्चात यो एउटा रिमाइन्डर चिठी, यो रिमाइन्डर चिठी उहाँहरूले पठाउनु भयो 22 तारिख को दिन र त्यसको अतिरिक्त उहाँहरूले हामीलाई यो भिडियो कार्यालयलाई पठाएको 16 अक्टोबर में पठाएको प्रतिलिपि यो हो र यसरी पनि 30 दिन भित्रमा हामीले जानकारी पाउनको सट्टामा आजसम्म जानकारी नपाउनु एकदमै दुर्भाग्यको कुरो हो र यसरी सबै विभागहरू भ्रष्टाचार विरुद्ध सञ्चालित भए पनि कतिपय विभागहरूले यसलाई एकदमै के अरे नेग्लेक्ट गरिरहेको छ र यसमा हामी एकदमै चिन्तित छौं। र यसमा के गरेको छ भनेदेखि जुन घरको मालिकले आफ्नो निजी टोयलेट बनाएको छ त्यसमा घरको मालिकलाई उभ्याएर यसरी स्टेन्सिल हानेर सरकारी ठप्पा लगाएर चाहिँ उहाँहरूको एकाउन्ट नम्बर लगेर चाहिँ छिटै पैसा एकाउन्टमा पस्छ भनेर उहाँहरूलाई गाउँलेहरूलाई धोखाधडी गरेर भ्रष्टाचार गर्ने व्यक्तिहरूले यसरी जति पनि सरकारी योजनाको पैसा सबै नै दुरुपयोग गरेका छन्। जुन तपाईहरुलाई यो घरको मालिकलाई आफैले बनाएको टोयलेटमा फोटो खिच्न लगाएर उहाँहरु चाहिँ कुन चाहिँ डिपार्टमेन्टको अधिकारीहरु हुन्? डिपार्टमेन्ट होइन, यो त एनजिओहरुको तर्फबाट चाहिँ यो भएको हामीले सुन्यौं तर कुनै ठोस एजेन्सीको जानकारी हामीलाई छैन। कन्ट्र्याक्टर पनि होइन, उनीहरू एउटा एजेन्सी बोर्ड धेरैजना एउटा ग्रुप बनाएर एजेन्सी बनाएको थियो। अन्त त्यो एजेन्सी आएर ब्लकको अन्डरमा, बिडिओको अन्डरमा चाहिँ उनीहरूले त्यो एरियामा, पञ्चायत एरियामा काम गरे। तपाईँको ब्लक चाहिँ कुन चाहिँ ब्लक? ब्लक त दोलुङमा खुपिया पोखरी ब्लक। उनीहरुको विरुद्धमा तपाईले के सोच्नु भएको छ? फेरि अनि यसको निम्ति हामीले कन्ज्युमर फोरममा गएर हामीले सहयोगको निम्ति उहाँहरूलाई हामीले सहयोग माग्दाखेरि उहाँहरूले भन्नुभयो यस विषयको प्रोभिजन उहाँहरूको अफिसमा, उहाँको जुन चाहिँ कन्ज्युमर फोरम छ त्यहाँ यस किसिमको केस टेकअप गर्ने प्रोभिजन उहाँहरूकोमा छैन र उहाँहरूले व्यक्तिगत रूपले हामीलाई निजी सल्लाह दिनुभयो। यसलाई उहाँहरूले शीघ्र नै खोजबिन गरेर कुन तर्फ कदम उठाउँदाखेरि सठिक हुन्छ अथवा हामीले सीएमओ कार्यालय मार्फत पनि सिधै यसलाई सम्पर्क गरी हाम्रो गुनासो राख्न सक्नेछौँ भन्ने उहाँहरूले हामीलाई सुझाव दिनुभयो। सीएम पोर्टलमा हामीले यस मामलालाई दर्ता गर्ने पनि उहाँहरूले सुझाव दिनुभएको छ।